अजिज पडकास्टको यो एपिसोडलाई सहयोग गर्नुभएकोमा पञ्चकन्या फाउन्डेसनलाई धेरै धेरै धन्यवाद। पञ्चकन्या, नेपालीपन, नेपाली मन, आफ्नोपनको गौरव, स्वाभिमान नेपालको। अनि पेट्रन्स बनी सहयोग गर्नुहुने देश विदेशका साथी सहयोगीहरूलाई पनि मुरी धन्यवाद। यहाँहरू पनि अजिजको पेट्रन बनी सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो पेट्रन पेज हो patreon.com/ajis। यहाँहरूको सहयोगले हामी धेरैभन्दा धेरै हजुरआमा हजुरबुवाहरूका इन्स्पायरिङ र एक्स्ट्रोर्डिनरी जीवन कथा यहाँहरूसम्म ल्याउन सक्छौँ। नमस्कार, म सुनिता रङ्गोल, अजिज पडकास्टको होस्ट। आज हामी 80 वर्षीय यज्ञमानपति बज्रचार्यज्यूसँग कुराकानी गर्दैछौँ। आजको यस एपिसोडमा उहाँको बाल्यकाल र साथसाथै उहाँको सरकारी जागिरको यात्रा, ग्याजेटेड अफिसरको रूपमा सुरु गर्नुभएको यात्रा, महालेखा नियन्त्रकसम्मको यात्राको बारेमा कुराकानी गर्नेछौँ। उहाँको जीवनकालमा थुप्रै पदकहरूबाट सम्मानित हुनुभएको छ। त्रिशक्ति पद, गोर्खा दक्षिण बाहु जस्ता पदकबाट पनि सम्मानित हुनुभएको छ। हालसालै काष्ठमण्डपको पुनर्निर्माणमा इन्ट्यान्जिबल हेरिटेज कन्जर्भेसनका लागि पूजाविधि, संस्कार, चर्याको कामहरू गर्दै आइरहनु भएको छ। आफ्ना सहयोगीहरूलाई पनि सो पूजाविधि, संस्कारहरूको बारेमा तालिम पनि दिँदै आइरहनु भएको छ। महायानी, वज्रयानी, थेरवादका विभिन्न कार्यक्रमहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गर्दै आइरहने संस्था धर्मोदय सभाको पनि अध्यक्ष हुनुहुन्छ यज्ञमानपति बज्रचार्यज्यू। आज हामी उहाँसँगै कुराकानी गर्दैछौँ अजिज पडकास्टको यो नयाँ एपिसोडमा। नमस्ते बा। नमस्ते। सन्चै हुनुहुन्छ? बिल्कुलै मजाले चाहिँ सन्चो चाहिँ छु, आनन्द छ। अहिले के गर्दै हुनुहुन्छ बा तपाईँ? अब अहिले त चाहिँ व्यस्तता त एउटा यो काष्ठमण्डप बनिरहेको छ नि। हजुर। काष्ठमण्डपको त्यो इन्ट्यान्जिबल हेरिटेज भन्छ नि, अदृश्य सम्पदा, त्यसको चाहिँ प्रायः जसो चाहिँ मैले चाहिँ हेरिराखेको छु भन्नमा चाहिँ केही आपत्ति छैन। अहिले त सुत्दाखेरि पनि काष्ठमण्डप, उठ्दाखेरि पनि काष्ठमण्डप, बाहिर जाँदाखेरि पनि काष्ठमण्डप, काम गर्न जाँदाखेरि पनि काष्ठमण्डप, मिटिङमा गए पनि काष्ठमण्डपमय भइराखेको छु। यसमा चाहिँ धेरै कामहरू छन्, रिचुअल्सको कामहरू छन्, दार्शनिकका कामहरू छन्, कोअर्डिनेसन्स र चाहिँ हाउ टु गेट कोअपरेसन फ्रम अदर्स भन्ने कुरामा व्यस्त चाहिँ छु। यसमा चाहिँ म एकजनाले मात्रै गरेर नहुने, धेरै चाहिँ मानिसहरूको चाहिँ सहयोग आवश्यक पर्ने, त्यो पनि मानिसहरूले पनि बुझ्न सक्ने, टु सम एक्सटेन्ट चाहिँ नाच्न सक्ने, नाच्न जान्ने इच्छा हुने इत्यादि आदि इत्यादि सबै क्वालिफिकेसनहरू चाहिँ भएको कुरा मान्छेहरूलाई चाहिँ खोज्छ। त्यस कारण चाहिँ काष्ठमण्डपमय भएछु म। बाले इन्ट्यान्जिबल हेरिटेज भन्नुभयो है, अनि फेरि त्यसमा चाहिँ नाच्न आउने सबै कुराहरू भन्नुभयो नि होइन। इन्ट्यान्जिबल हेरिटेज भनेको चाहिँ कस्तो हो भनिदिनु न। अब इन्ट्यान्जिबल हेरिटेज मैले चाहिँ बुझेअनुसार चाहिँ भौतिक होइन, अभौतिक, सिधा कुरा गर्ने भयो भने भौतिक होइन। ट्यान्जिबल हो भने चाहिँ भौतिक भयो, हेर्न सक्ने, छुन सक्ने, देख्न सक्ने र चाहिँ त्यस्तो किसिमको चाहिँ स्वभाव भएकोलाई चाहिँ ट्यान्जिबल भन्छन्। इन्ट्यान्जिबल भनेको छ तर चाहिँ छुन नसक्ने छ, त्यसलाई चाहिँ ट्रान्सफर गर्न नसकिने छ, त्यसलाई चाहिँ आकार प्रकार दिन नसक्ने, त्यस्तो किसिमबाट बुझाएको छु मैले। हो होइन थाहा छैन। अनि यो इन्ट्यान्जिबल हेरिटेजमा काम गरिराख्नु भएको छ बा, त्यो सँगसँगै अरू थुप्रै कुरामा पनि आबद्ध हुनुहुन्छ है, कक्षाहरू लिइराख्नु भएको छ। यो कुरा पनि हामी गर्छौँ। बाको बाल्यकालतिर फेर जाऊँ न है। क्या मजाको प्रश्न परा चाहिँ, खुब थक्क लाएर चाहिँ भन्छु है म। चाहिँदो नचाहिँदो चाहिँ काम गरेर चाहिँ हिँड्ने खालको मान्छे हो म।
नचाहिने काम चाहिँ गर्न अरूलाई मन नपर्ने काम गर्न पर्यो भने मलाई बडा आनन्द हुन्थ्यो। जस्तै झगडा गरेर चाहिँ हिँड्ने र आफूले चाहिँ भनेको कुरा पाएन भनेदेखि आमाको अगाडि भए पनि चाहिँ रुइदिने। अनि चाहिँ हाम्रो चाहिँ परिवार चाहिँ ठुलो थियो, काका अझ अर्को चाहिँ पुस्ताको काका समेतको समेत एउटा चाहिँ संयुक्त चाहिँ परिवार थियो। र त्यो टाइममा मसँग रहेको अरू चाहिँ 2 जना पनि छन् र चाहिँ मेरो चाहिँ फ्यामिलीको चाहिँ हेडहरूले यो 3 जना चाहिँ राजा हुन्, त्यस कारण चाहिँ राजै नाउँ राख्ने भन्थ्यो। एकजनाको चाहिँ ज्ञानु राजा, एकजनाको चाहिँ सानो राजा, एकजनाको भाइ राजा। मेरो नाउँ चाहिँ भाइ राजामा पर्यो। अब एउटै परिवारमा चाहिँ 3 जना राजा पनि हुन्छ र हुन्छ र हुँदैन है। त्यस कारण 2 जना राजा त बितेर गए, मै मात्रै बाँकी रहे। र अनि अर्को कुरा चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के चाहिँ छ भने मलाई चाहिँ मेरो चाहिँ दाजु, मेरो बुवा, उहाँहरू दुवैजनाले चाहिँ मलाई चाहिँ स्कुलमा पढ्न गर्न लगे। सीताराम स्कुल भन्छ क्या अरे, जेसी लेभल भन्थ्यो। त्यहाँ लगे, पढ्दा गऱ्यो। नाउँ के भनेर चाहिँ सोध्यो। मेरो बुवाले चाहिँ उपेन्द्रमान भनिदियो, मेरो दाजुले पनि उपेन्द्रमान भनिदियो। मलाई असाध्यै चित्त बुझाउँथ्यो। उपेन्द्र भनेको चाहिँ मैले उपिया सम्झेँ कि यस्तो नाउँ पनि राखेको भने। तर चाहिँ बुवाको र चाहिँ दाजुको अगाडि मैले विरोध गरेर चुप्प ल्याएर चाहिँ बसेँ। अनि भोलिपल्टदेखि चाहिँ दिनो स्कुल जान्थेँ, पाठशाला सीताराम स्कुल रामचन्द्र जयसी देवलमा। त्यहाँ चाहिँ हाजिर लिन्थ्यो। हाजिर लिँदाखेरि मैले चाहिँ हाजिरको रेस्पोन्सै नगर्ने क्या, जवाफै नदिने। त्यसमा चाहिँ यस सर चाहिँ भन्नु छ त हाजिर हाजिर भन्नु पर्दो रहेछ। म चाहिँ चुप्प ल्याएर बस्ने। मेरो नाउँ चाहिँ लिन्थ्यो, उपेन्द्रमान भनेर भन्थ्यो, चुप्प ल्याएर मैले चाहिँ नहुने। त्यस्तै किसिमबाट चाहिँ बित्दै गएको थियो। 3-4 महिना 5-6 महिनै बित्यो, मैले हाजिर कहिले पनि दिएन। त्यो के उपेन्द्रमान भनेकै मलाई मन परेन, उपियमान हो र म लाग्यो त्यस टाइमको बच्चाको टाइममा। र चाहिँ त्यसपछि चाहिँ कहाँबाट चाहिँ त्यो हेडमास्टरले चाहिँ मेरो बुवालाई चाहिँ भेटेछ कहीँ। ए तपाईँको छोरा त आउँदै आएन, किन भन्दाखेरि किन दिनु गइरहेको छ। अनि त्यसपछि चाहिँ भोलिपल्ट हो कि पर्सिपल्ट चाहिँ मेरो बुवा चाहिँ आउनुभयो स्कुलमा। मेरो बुवाले चाहिँ मास्टरलाई चाहिँ मेरो छोरा त त्यहाँ छ नि, ए उहाँ त चाहिँ ऊ त चाहिँ जहिले पनि छ, हरेक दिनमा चाहिँ छ। स्कुलमा बसिरहेको थियो, पाल पढेको स्कुलमा। अब म चाहिँ चुप्प ल्याएर चाहिँ मुसमुसु हाँसेँ, मनैदेखि मुसमुसु हाँसेर बसिराखेँ। ए बाबु तिम्रो नाउँ के हो भने म चुप्प ल्याएर बसेँ। बुवा चाहिँ फर्कनु भयो। अनि चाहिँ हाफ टाइम भने घन्टी बज्यो। घन्टी बज्दाखेरि मलाई चाहिँ मास्टरले चाहिँ बोलाएर चाहिँ माथि लग्यो। बाबु किन चाहिँ हाजिर नदिएको तिमीले भन्यो। मेरो नाउँ केही नै होइन त, म कहाँ हाजिर दिने, के नाउँ त तिम्रो, के नाउँ उपेन्द्रमान होइन र भन्यो। होइन त्यस्तो पनि नाउँ हुन्छ र मेरो। म अलिकति के नाउँ त, के नाउँ त, यज्ञमान, मेरो नाउँ यज्ञमान, लेखौँ त यज्ञमान भनेर। ल यज्ञमान भन्दै त्यो यज्ञमान कसरी भन्न आयो थाहा छैन। र चाहिँ म चाहिँ धेरै चाहिँ प्राउड चाहिँ छु कि, बडा गर्वमा चाहिँ छु। मेरो नाउँ मैले आफैले राखेँ है। त्यही त अरूको त नाम कसले राखेको भन्दा आमाले, बुवाले, दाइले, दिदीले होइन। मलाई धेरै खुसी लाग्यो कि अहिले पनि गर्व गर्छु। यज्ञमान मैले जानी नजानिकन राखेको होइन, यज्ञमान। तर चाहिँ अहिले त चाहिँ बौद्ध दर्शनमा त असाध्यै महत्त्वपूर्ण रहेछ। त चाहिँ यो भनेको त चाहिँ हावा रहेछ, हावा नभइकन त केही नचल्ने रहेछ। अनि नेवारी भाषामा भन्थ्यो कि क्लासमा, फसङ खुवाई मि गुवाई बार्चा क्वाई ल डाई अहिले बास्पिकर या ठाउनी हानवे क्वाई संसार ठुला खनी। बौद्ध दर्शनको पनि कुरा गर्नुभयो। सानैदेखि यो दर्शनप्रति तपाईँले सिक्ने मन होइन त्यो इच्छा भएको हो कि पछि फ्यामिलीको अनुसार सिक्नुभयो कि कस्तो? यो तिनैवटा कुरा हो। एउटा चाहिँ बाल्यकालदेखि पनि चाहिँ सम्बन्ध, किनभनेदेखि हामी चाहिँ बज्राचार्य भयो, मैले त पूजासुजा गर्न जान्दैन। एउटा चाहिँ मेरो प्रोफेसन पनि पछिसम्म पनि होइन। मेरो बुवाले पनि त्यति प्रोफेसन त लिनु भएन। बुवाले चाहिँ यसमा नलाग है भन्छ, अझ यसमा नलाग, यसमा लागेर चाहिँ तिमीले चाहिँ राम्रो गर्दैन। मेरो बुवाले पनि चाहिँ जजमानी काम गर्नुहुन्न र तिमी पनि नगर,
भन्छ कि किन पनि तर जानिराख्नुपर्छ। अनि अब बज्राचार्यको चाहिँ छोरा, अर्को कुरामा बज्राचार्यको कुरा छोरा भएपछि सङ्गत पनि अब नाटकबाट पनि बज्राचार्य हुन्छ। अनि मलाई चाहिँ कसो 6-7 वर्षकै उमेरमा मलाई चाहिँ चुडा कर्म पनि गरिदियो र दीक्षा पनि दिलाइदियो। अनि म चाहिँ नित्य पूजा पनि गर्छु। करिब 75 वर्ष जति चाहिँ पूजै मात्रै गरेँ होला मैले है। रिटायरमेन्ट भइसकेपछि सरकारी चाकरीबाट गएपछि फेरि पनि गभर्मेन्टले त्यति बोलाएको थियो, कहाँ बोलाएको थियो, तर चाहिँ म हाजिर भएर चाहिँ अब काम नगर्ने भनेर भनेको थिएँ मैले। रिटायरमेन्ट 49 सालमा 2062, 60, 62 को लगभगमा होला। 60हरू त यहाँ आउँछ, म गफास त गाउँथेँ, गफ गर्ने। मुख्य कुरा चाहिँ के भन्नु चाहिँ धेरै जान्नेलाई चाहिँ बुड्ढा भन्छ, केही पनि नजान्नेलाई के भन्छ त? बुड्ढु। बस बुड्ढु। अब बुड्ढु भन्ने कि बुड्ढा भन्नेलाई भन्नुहोस्? बुद्ध भन्ने र चाहिँ यस्तो कुरा गर्थेँ। अनि देख्दा हेर्दा जान्दा त चाहिँ त्यहाँ त चाहिँ तथास्तु बाट केही पनि रहेनछ बा। चाकरी गर्यो, भक्ति गर्यो, शक्ति हुनेहरूका चाहिँ चाकरी गर्न गयो। यो त श्रमबाड हो, भक्तिवादी होइन, श्रमबाड हो। जति श्रम गर्यो उति चाहिँ तपाईँको चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ देखेँ मैले। त्यो देख्दाखेरि मैले चाहिँ इकोनोमिक्स सम्झेँ। मैले चाहिँ पहिले चाहिँ यो महेन्द्र रत्न पब्लिक कलेज भन्ने एउटा त्यसको संस्थापक टिचर हो कि। एमए भर्खर पास गरेको जोसमा चाहिँ हामीले कलेजै खोलिदिएँ। र त्यस टाइममा चाहिँ प्राइभेट कलेज भनेको धेरै चाहिँ दुर्लभ। त्यो इकोनोमिक्सको प्रिन्सिपल चाहिँ यो बौद्ध दर्शनमा चाहिँ मैले देखेँ। मैले त्यो कुरा देखेपछि त म त चाहिँ बौद्ध दर्शनको ज्ञाता नै भएँ। त्यही कुराहरू म बताउँथेँ यहाँ आउनेहरूलाई। अनि एकजना साथी चाहिँले चाहिँ यही मान्छे तपाईँले चाहिँ यसरी चाहिँ भनिराख्नु भयो, त्यो धेरै राम्रो कुरा। एउटा चाहिँ अर्गनाइज गरौँ न, क्लासैमा ल्याउन, हप्ताको चाहिँ 1 पटक 2 पटक ल्याउँछ। मैले हुन्छ भने, किनकि मैले त पढाइराखेकै हो, त्यही कुरा बताउँदा के भयो भने 4-5 जना चाहिँ बसिरहेको थियो। मैले गएर इकोबारमा चाहिँ थियो त्यहाँ चाहिँ मैले त्यहाँ त चाहिँ धेरै राम्रो चाहिँ प्रभावकारी भएर छ बा। उनीहरूले अरूलाई पनि भन्यो। त्यहाँ त चाहिँ 1 महिनामा नै चाहिँ बस्दै ठाउँ नहुने किसिमबाट चाहिँ जम्मा हुन थाले बा। भर्याङमा पनि त्यहाँबाट कसो म पपुलर भएछु। यही मान्छे कहाँबाट पहिले चाहिँ जागिर खाइरहेका मान्छे अहिले कसरी चाहिँ यसरी चाहिँ भयो, कहाँबाट उत्पत्ति भयो। उसको गुरुको गोरु त कोही पनि छैन मेरो। हरेक चाहिँ चिज त नयाँ आइडियाबाट चाहिँ सोच्नु थालेँ। हामीले चाहिँ गोज राख्छौँ, किन गोज राखेको, धुप बालेको किन धुप बालेको, फुल चढाएको किन फुल चढाएको, समय बजी खुवाएको त्यसको के मतलब हो। त्यो सबै कुरा चाहिँ बाट चाहिँ म चाहिँ जान्दाखेरि त म त चाहिँ सबैले चाहिँ विद्वान भन्न थाल्यो। बौद्ध विद्वान भनेर चाहिँ मलाई चाहिँ चिठी लेख्न थाल्यो। म चाहिँ एकदम चाहिँ लाज मान्ने कि। अनि ठाउँमा चाहिँ बोलाउँछ चाहिँ बौद्ध विद्वान यज्ञमानपट्टि बज्राचार्य भन्नुहुन्छ। मैले चाहिँ सुरुमा नै भने म विद्वान होइन है, मलाई विद्वान भनेर सम्बोधन गर्दै नगर्नुहोस्, म विद्वान हुँदै होइन। कसैले पण्डित भन्छ, पण्डित पनि नभन। मैले कोही चाहिँ इन्स्टिट्युटमा पढेको पनि छैन, म शास्त्री पनि होइन, म केही पनि होइन, मैले संस्कृत जानेको पनि छैन। मलाई कसैले तपाईँहरूले विद्वान भने मैले जानेको बुझेको कुरा बताइदिन्छु, त्यति हो। मन परेको चाहिँ चिज चाहिँ खल्तीमा राखेर चाहिँ लैजानुहोस् घरसम्मै, मन नपरेको चाहिँ तपाईँले चाहिँ घरमा चाहिँ लैजानु पाउनुहुँदैन, बाटैमा फालिदिनुहोस् भन्ने थियो कि हँसाउँथेँ। अहिले त हजुर एकदम मजाले बौद्ध दर्शनको नै काम गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ होइन। अनि पहिला चाहिँ फेरि सरकारी जागिर पनि खानुभयो है। त्यो चाहिँ सानोमा अब सबैको सपना हुन्छ नि, अहिलेको पनि बच्चाहरूलाई के बन्ने, डक्टर इन्जिनियर के बन्ने भनेर भनिरहेको हुन्छ होइन। त्यस्तै तपाईँले पनि सानोमा चाहिँ म यो बन्छु भन्ने सपना त्यस्तो केही लिनुभएको थियो? त्यस्तो छैन। हाम्रो परिवार अलिकति सामान्य स्तरको चाहिँ परिवार हो। बुवाले पनि चाहिँ जागिर पनि खानु भएन। हजुर। र बैठेको काम गर्छ, कहिले चाहिँ यस्तै कुरा गर्छ। अनि चाहिँ सोसियल फ्याक्टर्स आफ्नो चाहिँ बज्राचार्य जातिलाई कसरी मर्यादित राख्ने। हजुर। मेरो बुवाको चाहिँ युग चाहिँ लाग्दाखेरि जहिले पनि चाहिँ एउटा कालो कार्तिक टोपी चाहिँ पाउनुहुन्थ्यो। त्यस कारण बुवाको नाम चाहिँ हाकु टपुली भन्छ। नामै हाकु टपुली। यो हाकु टपुली, वाङ टपुली यिनीहरू चाहिँ ह्याङ टपुली, मासु टपुली यस्ता हुँदा चाहिँ पहिलेको चाहिँ नवग्रह भन्थ्यो कि। र चाहिँ गभर्मेन्टसँग पनि चाहिँ झगडा गर्ने, लड्ने। कतिपल्ट चाहिँ बुवालाई चाहिँ जेलैमा राख्यो।
कतिपल्ट के गर्यो धेरै चाहिँ थियो। अनि एउटा चाहिँ जातभातको मुद्दा भन्ने चाहिँ थियो पहिले। जातभातको मुद्दामा चाहिँ लिडरहरू मेरो बुवा थिए। र चाहिँ आर्थिक अवस्था हामीहरूको के कमजोरी हो, त्यतापट्टि म चाहिँ इन्जिनियर बनाउला, यो बनाउला, उट बनाउला भन्ने चाहिँ मेरो चाहिँ सोच विचारै थिएन। अनि चाहिँ त्यस टाइमको चाहिँ हामीले चाहिँ बिएसम्म त बिकमसम्म त चाहिँ पैसा नतिरेको नै पढ्यौँ। दरबार स्कुलमा तिर्नु परेन, टिचर कलेजमा तिर्नु परेन। अनि बिकम पास गरिसकेपछि लकको कुरा हो, त्रिभुवन युनिभर्सिटी खोल्यो। त्यहाँ पनि पैसा तिर्नु नपर्ने बराबरकै छ, महिनाको 5 रुपियाँ। अनि त्यो बिचमा चाहिँ अनि राष्ट्र ब्याङ्कमा चाहिँ जागिर खाएँ क्या मैले। त्यस टाइममा चाहिँ इन्टरभ्यू लियो, टु चाहिँ पास गरिदियो होइन। राष्ट्र ब्याङ्क पनि चाहिँ कहाँनिर पढ्यो भन्दाखेरि हाम्रो चाहिँ घरको अगाडि गड्डी बैठक छ नि अहिले, बसन्तपुरको गड्डी बैठक, त्यही भात खाएर चाहिँ बाहिर आएपछि अफिस पुग्ने। त्यहाँ चाहिँ 1.5 वर्ष जति चाहिँ सर्भिस गरेपछि पहिले चाहिँ छोडेँ, राजीनामा चाहिँ दिएँ। किनकि अब चाहिँ एमकमको चाहिँ जहाँ दिन टाइम आउँछ, एमकम फेल भयो भने चाहिँ फसाद पर्छ। फेरि चाहिँ अब युनिभर्सिटीमा चाहिँ 5-6 जना मध्येमा चाहिँ हामी सबैले चाहिँ चिन्ने के। फेरि मेरो स्वभावले पनि सबैले चाहिँ चिन्ने। चुनाव गराउँथे त्यहाँ, कहिले के गर्थे होइन। छोडेँ। तर त्यहाँ त्यस टाइमको चाहिँ गभर्नर लक्ष्मीनाथ गौतम भन्ने थियो, उहाँले चाहिँ पर्सनल्ली बोलाएर चाहिँ जागिर चाहिँ नछोड बाबु, जागिर लिनलाई गाह्रो हुन्छ भनेर चाहिँ भन्यो। होइन मेरो त एमकम पास गर्नु छु, एमकम नपढिकन हुने, है तिमीले बिहान बेलुका पढेर पनि त गर्न सक्छौ भनेर चाहिँ सम्झाएको थियो। छोड्ने भने छोड्ने। पास भएपछि पास भएको चाहिँ 1 हप्ता हो कि 2 हप्ता हो, त्यसैमा चाहिँ अर्थ मन्त्रालयले चाहिँ बोलाए भेट्ने आयो भनेर गएँ। सचिवले जागिर खान्छौ भने घरमा सोध्नुपर्छ भने। अफिसर जागिर पाउँछ, ल घरमा सोधेर पर्सि आऊ है भेट भने। जागिर खाएर आऊ भनेर भन्यो। के गर्ने भयो, केमा जागिर हुन्छ, अफिसर भयो, सेक्सन अफिसर भनेर भन्यो। सेक्सन अफिसर जा हुन्छ किनकि सेक्सन अफिसर मेरो बुवाको साथीहरू त कोही खर्दार छ, कोही सुब्बा चाहिँ छ, विष्णु सुब्बा चाहिँ एकदम त्यो राणाकालदेखिको सुब्बा, सेक्सन अफिसर हुने भयो भनेर चाहिँ जाउँ पर्सिपल्ट चाहिँ गयो। त्यहाँ चाहिँ 5-6 जना बसिआएर चाहिँ इन्टरभ्यू लियो। भने चाहिँ जवाफ दिएँ है, के सोध्यो है, पर्सि आउनु भनेर चाहिँ भन्यो। पर्सिपल्ट जाँदाखेरि एपोइन्टमेन्ट लेटर थमाइदिएँ, सेक्सन अफिसर भयो म त। भर्ना भएकै पर्सिपल्ट चाहिँ मलाई चाहिँ टुरमा लगिदियो मेरो एकाउन्टेन्ट जनरलले। मसँगै जाने है यही मान्छे तपाईँ भन्यो। ल भन्नु चाहिँ गएँ। यहाँबाट चाहिँ वडा राजमार्गै बनाएको थिएन कि त्यो टाइममा। त्यहाँबाट चाहिँ हेर्दै चाहिँ दोलखासम्म पुगेँ, रामेछाप पुगेँ, अनि सिन्धुली होटेर चाहिँ यतातिर आएँ। मजा आएको थियो। अनि त्यसपछि कहाँबाट चाहिँ भूमि सुधार चाहिँ लागु भएछ। भूमि सुधारको चाहिँ कसले के भन्यो, क्याबिनेटले चाहिँ मलाई नै अडाइदियो। भर्खर चाहिँ सुरु भएको भूमि सुधारमा चाहिँ मैले जे बोलेँ त्यही कानुन हुन्थ्यो कि। म त एकदम विज्ञ नै भयो, अर्थ मन्त्रालयबाट आउनु भएको भन्छ, सबैले यसो हेर्छ, स्टाफ पनि धेरै छ। अनि खुब काम गर्थेँ कि, काम गर्ने जोस थियो। र चाहिँ यस्तो किसिमबाट चाहिँ त्यहाँ चाहिँ काम गरेँ। बेलुका 8 बजे 9 बजीसम्म पनि काम गर्ने, बिहान पनि चाहिँ जाने बस्ने काम गर्ने कि। त्यो भूमि सुधार एउटा क्रान्तिकारी कदम पनि हो। र त्यो 2023 सालमा गोर्खा दक्षिण बाहु टकमा पाएँ। गोर्खा दक्षिण बाहु टकमा पाउँदाखेरि त मेरो बुवा त यति खुसी हुनुभयो, यति खुसीमा गोर्खा दक्षिण बाहु त्यस टाइममा चाहिँ ठुलै थियो टकमा। अब भर्खर चाहिँ म 23 वर्षको भएँ, गोर्खा दक्षिण बाहु टकमा। अनि चाहिँ मेरो बुवाको चाहिँ साथीहरू छन्, ठुल्ठुलै चाहिँ हाकिमहरू थिइन्। तिनीहरू सबै गुर्जो तपाईँको छोरा चाहिँ गोर्खा दक्षिण बाहु पाएको। हाम्रो त्यो छिमेकीहरू उनीहरू पनि दङ्ग भए कि। म त चाहिँ उनीहरूको अगाडि त छुच्चै नै हो नि, कुन ठुला भर्खर 23 वर्षको केटो त हो नि। त्यस वखतमा धेरै इज्जत थियो। सेट हो त लबेर सुवार कालो चाहिँ, अनि गएको गोर्खा दक्षिण बाहु टकमा चाहिँ फेरेर जान्थेँ। ट्याग सबैले यसो हेर्थ्यो। त्यस वखतमा चाहिँ एकदम स्कार्सिटी के सर्भिस भनेको। अहिले पोट चाहिँ थुप्रो भयो। अनि हामीहरूको चाहिँ सुरक्षा भन्ने चिज छ, सुरक्षाको पनि युज गरेको खालि मसँग बडीगार्ड पनि छ, मसँग बडीगार्ड पनि हुन्थ्यो। जो कोही मान्छेलाई पनि चाहिँ समातेर चाहिँ 6 महिनासम्म छुन पाउने मेरो अधिकार छ। गोली हान्ने अधिकार छ। यस्तो अहिले सम्झिँदा त रमाइलो लाग्छ। सबै घर बाहिर
अहिले सम्झिँदा होइन कति वर्ष तपाईँले गभर्मेन्टमा सर्भिस गर्नुभयो? 28 वर्ष 28 वर्ष। 28 रिटायर्ड हुँदा चाहिँ कुन पोस्टमा आउनुभयो? महालेखा नियन्त्रक विशिष्ट श्रेणी, त्योभन्दा माथि चाहिँ एकाउन्ट्समा कोही पनि छैन। हाइएस्ट पोस्टबाट रिटायर्ड हुनुभयो। त्यो पनि त्यो पोस्ट यस्तो कस्तो चाहिँ छ भने अरू चाहिँ सचिवहरूले चाहिँ सेक्सन अनुसार पनि सर्व गर्न पाउँदैन। क्याबिनेटबाट पास गर्नुपर्छ, वा चाहिँ मन्त्रीबाट सर्व गर्नुपर्छ। म त्यो महालेखा नियन्त्रक भनेको यस्तो पोस्ट हो कि मैले चाहिँ कुनै पनि चाहिँ सेक्सन अनुसार मेरो लेभलको एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्छु र चाहिँ मजाले चाहिँ एडमिनिस्ट्रेसन गरेँ। मैले चाहिँ गरेकोमा चाहिँ सन्तुष्टि के थियो भनेदेखि कर्मचारीहरूको पेन्सन, अरू कर्मचारीहरूको चाहिँ तलब बढ्यो भने पेन्सन पनि बढ्ने गरेँ। र त्यो टाइममा यस्तो पनि पऱ्यो कि गभर्मेन्टको सर्भिस भन्दा चाहिँ प्राइभेट सर्भिस चाहिँ मजा थियो, राम्रो थियो। पेमेन्ट पनि राम्रो थियो। त्यहाँ बिकेन भने गभर्मेन्टमा आउने गर्थ्यो। हजुर, त्यस्तो किसिमको त देखेँ। त्यसो त भएन। अब के गरेर चाहिँ एट्र्याक्ट गर्ने त भन्दाखेरि पेन्सन चाहिँ को रेट बढाइदिने, गभर्मेन्टको चाहिँ स्केल बढ्यो भने पेन्सन पनि बढ्ने, सो त न त पहिले बढ्दैन थियो। त्यसले गर्दाखेरि अनि गभर्मेन्ट सर्भिसप्रति एट्र्याक्ट हुन थाल्यो। र चाहिँ यो कुरा चाहिँ पुलिसले पनि लागु गर्यो, मिलिटरीले पनि लागु गर्यो, अनि चाहिँ शिक्षकहरूले पनि चाहिँ पेन्सन पाउने भइदियो, राम्रो भयो। अनि यो चाहिँ जागिरदारको चाहिँ श्रीमतीले चाहिँ केही पनि नपाउने त्यो टाइममा मैले पाउने गर्थेँ। र चाहिँ श्रीमान मऱ्यो भने श्रीमतीले चाहिँ लाइफ लङ चाहिँ पेन्सन पाउने, हाफ, अझ पनि त्यो लाग्छ। अनि अर्को एउटा चाहिँ काम चाहिँ के गर्ने भने म महालेखा नियन्त्रकमा गएपछि मैले चाहिँ कसैको पनि भन्छु नसुन्ने के बडा चाहिँ कडा, त्यहाँ चाहिँ म कडा भन्नु पऱ्यो। हजुर, त्यो काले महालेखा नियन्त्रक भनेर चाहिँ त्यहाँ क्याबिनेटमा उनीहरू कुरा गर्थे अरे। हजुर, भनेको कुरा मान्दैन भन्ने। हजुर, राम्रो कुरा चाहिँ म मान्छु, नराम्रो कुरा चाहिँ किन मान्ने, प्रिन्सिपललाई चाहिँ म चाहिँ नखाने, मन्त्रीहरू चाहिँ कराउँछु। एउटा सुरागढीमा अझसम्म पनि के भन्छ, म रिटायर भएको अहिले चाहिँ 30 वर्ष हुन थाल्यो है। हजुर, म गएकै सालदेखि एउटा गभर्मेन्टमा चाहिँ के थियो भने सप्लिमेन्ट्री बजेट भन्ने चाहिँ एउटा सिस्टम छ। एनुअल बजेटबाट चाहिँ पुगेन भने सप्लिमेन्ट बजेट चाहिँ पास गर्ने फेरि गर्थ्यो। त्यो सप्लिमेन्ट बजेट चाहिँ पास गर्नलाई पनि गभर्मेन्टलाई गाह्रो हुन्थ्यो त्यो टाइममा, किनकि सबैले भोट दिनुपर्छ, भोटको लागि अनि चाहिँ मानिसहरूले बार्गेनिङ गर्छ, ठ्याक्क चाहियो एउटा। मैले सप्लिमेन्ट्री बजेटै भएकै सिस्टममा सप्लिमेन्ट्री बजेट पेस गर्नु नपर्ने सिस्टम बनाएँ मैले। आजसम्म पनि त्यही छ, सप्लिमेन्ट्री बजेट पेस गर्नु पर्दैन। त्यही सिस्टमभित्र चाहिँ मैले लगेँ कि। हजुर, हजुर। भनेपछि आफ्नो समयमा आफ्नो कार्यकालमा लागू गरेको सिस्टमहरू, पोलिसीहरू आजसम्म छ। आजसम्म छ। अहिलेको चाहिँ सिस्टममा गयो भने मैले कोही पनि चिन्दैन, तर चाहिँ मेरो नाउँ सबैलाई थाहा छ अझ पनि। हजुर, मेरो नाउँ अझ पनि छ। यो मान्छेले बनाएको सिस्टम भनेर चाहिँ भन्छ, खुसी भएन त्यो भन्दा कति है। अनि बा अहिले छ नि यसो सम्झिँदाखेरि त्यो टाइममा गभर्मेन्टमा सर्भिस गरिरहँदाखेरि अलिकति भए पनि त्यो स्पिरिचुअलिटी, आध्यात्मिकमा चाहिँ तपाईँ कतिको त्यो समयमा नै इच्छा थियो, इन्ट्रेस्ट थियो? आध्यात्मिकता त चाहिँ छँदैछ, किनकि मेरो बुवाले पनि धेरै ठुल्ठुलो काम गरेको रहेछ। स्वयम्भू चाहिँ जीर्णोद्धार गरेको रहेछ, बिजेसुरीको काम गरेको रहेछ। त्यस्तो चाहिँ अब चाहिँ बुवाले चाहिँ कहिलेकाहीँ गफ गर्दाखेरि तमाखु भर्दै सुन्ने गर्थेँ त्यो होला नि। हजुर, बुवाले चाहिँ अरू साथीहरूलाई चाहिँ यसो गरेँ उसो गरेँ भने म चाहिँ तमाखु भर्दिन्थेँ। तमाखु भन्नु फु गरेर पनि त्यो चाहिँ कानमा आउँछ नि। हजुर, हजुर। अनि मैले चाहिँ त्यो चाहिँ दीक्षा लिएकोदेखि अनि मैले चाहिँ चुडाकर्म भएदेखि मैले चाहिँ नित्य पूजा छोडेको छैन। हजुर, अब अहिले आएर चाहिँ परिमार्जित रूपमा पहिले देउटा छ भन्थे, सुन्थ्यौँ होला। हजुर, अब देउटा छैन भनेर पढाउँछु। हजुर। अहिलेको जेनेरेसनले पट्याओस् न, तब न चाहिँ त्यो ट्रान्सपोर्ट गर्न सकिन्छ। धेरै चिज चेन्ज गरेँ पहिलेको ट्रेडिसनल टाइपमा। जस्तै चाहिँ पहिले चाहिँ त्रिभुवन भन्थ्यो, त्रिभुवन भन्दाखेरि 3वटा भुवन भन्थ्यो। पहिलेको मानिसहरूले चाहिँ डान्समा पनि वा चाहिँ व्याख्या गर्दाखेरि स्वर्ग, मर्त्य, पाताल भनेर भन्छ, 3 भूमि भन्छ। हजुर। अब यसले स्वर्ग, मर्त्य, पाताल भन्दाखेरि कसले पट्याउँछ र? पाताल भनेको कहाँ हो? पाताल भनेको यहाँबाट चाहिँ तल भएपछि त अमेरिका पुग्दो रहेछ होइन? अमेरिका त हामीभन्दा चाहिँ राम्रो होइन? स्वर्ग भनेको कता पुग्यो अब होइन? र चाहिँ यो कुरा चाहिँ पट्याउँदैन नि मानिसहरूले। त्यस कारण चाहिँ मैले यसलाई चाहिँ चेन्ज गरेँ। पास्ट टेन्स, प्रेजेन्ट टेन्स, फ्युचर टेन्स हो।
पहिलेको चाहिँ भूमि, अहिलेको भूमि, पछिको भूमि, त्रिभुवन तीव्रता भूमि। अनि नृत्यमा पनि चाहिँ त्यस्तै किसिमबाट चाहिँ नृत्य गराएँ मैले। पहिलेको त नृत्य गर्ने चाहिँ पोजै फेरिदिएँ मैले। हजुर। र चाहिँ जुनसुकै कुरा पनि अहिलेको चाहिँ आधुनिक मानिसले वा चाहिँ मोडर्न जेनेरेसनले चाहिँ थाहा पाओस्, विश्वास गर्न सकोस्। विश्वासै सबैभन्दा चाहिँ ठुलो कुरा हो। मेरो बुवाले चाहिँ मलाई विश्वास नगरेको भए मैले के गर्थेँ मलाई के गरेँ, विश्वासको हुन्थ्यो, मैले चाहिँ पैसा छोडिदिन्थेँ, छोडिदिन्थेँ। अब म चाहिँ बुवा चाहिँ कहीँ बाहिर जानु पर्दाखेरि सबै लिएर चाहिँ सेफभित्र राख्यो भने, सेफभित्र राखेर साँचो पनि आफूले बोकेर लग्यो भने मलाई ठुसुक्क पर्छ नि, ए मेरो बुवाले चाहिँ मलाई विश्वास गरेर नै पायो भने म बाँकी राखिदिनु होला भने भन्ने हुन्छ नि होइन। एउटा रियाक्सन त हुन्छ नि, रियाक्सन त सबैको हुन्छ नि, किनकि कज एन्ड एफेक्ट त त्यहाँ छ नि। हजुर। यही कुरा चाहिँ हामीले चाहिँ अहिलेको नयाँ जेनेरेसनलाई दिनुपर्छ, जस्तै अरूहरूलाई पनि दिइराखेको छु। त्यस कारण चाहिँ मेरो चाहिँ फलोवर्स भनौँ, साथीहरू भनौँ थुप्रै छन्। अहिले कसरी अब कोभिड-19को समय छ, मान्छे सँगै नभेटौँ, डिस्टेन्समा बसौँ भन्ने कुराहरू भइरहेछ। तपाईँले कक्षा लिइराख्नु भएको छ, धेरैलाई ट्रेनिङ दिइराख्नु भएको छ, सिकाइराख्नु भएको छ भन्नुभयो होइन, त्यो चाहिँ कसरी दिइराख्नु भएको छ अहिले? अनलाइन छ नि, अनलाइन मार्फत पनि चाहिँ भयो नि। हजुर। अनलाइन मार्फत पनि भयो। अनलाइन भन्दाखेरि छनै मलाई सजिलो भयो क्या। हजुर। यही एप्स यही कोभिड-19ले गर्दाखेरि मैले चाहिँ मेरो घरको परिवार छोरीहरूलाई चाहिँ पढाउनु पाएँ, उनीहरू पनि शिक्षा दिन पाएँ। मोस्ट इम्पोर्टेन्ट यो काष्ठ मण्डपको कुरामा पनि मैले ठेरेर चाहिँ तालिदिनु पाएँ। 2072 सालको चाहिँ भूकम्पले चाहिँ मलाई चाहिँ काष्ठ मण्डपको एक्सपर्ट बनाइदियो। काष्ठ मण्डप विषयमा त चाहिँ भूकम्प हुनुभन्दा 10 वर्ष अगाडि नै किताब त लेखेको थिएँ मैले। हजुर। तर चाहिँ के हुने, भूकम्प भइसकेपछि अब चाहिँ हेर्न पाएँ र चाहिँ मैले चाहिँ 10 वर्ष अगाडि लेखेको किताब अहिले चाहिँ सबै कुरा चाहिँ प्रमाणित भएर हुँदै आइरहेको छ। मेरो लागि चाहिँ मौकामा चाहिँ चौका भन्छ कि चौकामा मौका भन्छ। यो कोभिड-19 पनि कोभिड-19 नभएको भए सायद यो चाहिँ पद्म नर्तेश्वर भन्ने चाहिँ चर्या गीत, त्यो चाहिँ ध्यानको कुरा मैले चाहिँ यति चाहिँ छिटोसँग गर्न सक्दैन थिएन होला। काष्ठ मण्डपले चाहिँ धेरै मद्दत गरेँ कोभिडले गर्दाखेरि। मैले धेरै चाहिँ सिकाउनु पाएँ। अस्ति चाहिँ वज्राचार्य गुरुमाहरूलाई चाहिँ पाठ गराएँ। 100जना करिब चाहिँ 80 जोभन्दा जति आए। र त्यो चाहिँ मैले बौद्ध दर्शन अध्ययन पुछ भन्ने चाहिँ जुन चाहिँ छ त्यसको चाहिँ कारणले चाहिँ गराएको थिएँ। र चाहिँ त्यस टाइममा चाहिँ स्वास्थ्य मानिसहरूलाई पाठ गर्ने वर्जित थियो। हजुर। मैले त्यो सिस्टममा त्यो टाइममा चाहिँ पहिलेका मानिसहरूले धेरै गाली गरे मलाई। कुलाङ्गाहरू भन्नु थाल्यो, कुलको नाश गर्ने तिमी भनेर चाहिँ भन्न थाल्यो। के जसले जे चाहिँ भन्दै जानुहोस्। आज चाहिँ 62-63 सालदेखिको अहिलेसम्ममा चाहिँ धेरै ठाउँमा चाहिँ पाठ गराएँ सामूहिक रूपमा महिलाहरूलाई। महिला गुरुमाहरूमा पनि अब चाहिँ कोही त चाहिँ उपसचिव भइसक्यो, कोही सहसचिव भइसक्यो, कोही त चाहिँ पिएचडी पास गरिसकेका छन् त्यो ग्रुपमा। 350 जना जति छन्। मावटी गुरुमाले पनि मलाई चाहिँ सपोर्ट गर्छ। म अलिकति आर्डी भएँ थिएँ। यो तपाईँहरूलाई चाहिँ जुन चाहिँ ध्यानको कुरा चाहिँ छ, ध्यान चाहिँ गर्ने चाहिँ यजमानपट्टि गुरुबाले चाहिँ सिकाउनु भएको भनेर इजी। कसैले त चाहिँ यसलाई सहज ध्यान भन्छ। सजिलो, इन्ग्रेडियन्ट्सहरू केही नचाहिने, केही चाहिँ सामानहरू चाहिँ नचाहिने, आफू भए पुगे। कति रमाइलो है। मोडर्न थ्योरीमा चाहिँ के भन्छ भने जति कुरा चाहिँ भन्यो सुन्नेले चाहिँ त्यसको 90% मात्रै बुझ्छ अरे। त्यो 90% चाहिँ बुझ्नेले अरूलाई भन्यो भने उसले पनि अर्को चाहिँ फेरि चाहिँ 10% लेस अनि त्यसपछि 12औं पटक चाहिँ जाँदाखेरि लेस जेरो। हाम्रो भुइँसुरारमा चाहिँ त्यस्तै भएको थियो कि मैले चाहिँ अब कर्मचारी भर्ना नगर्नु भनेर चाहिँ आकाशवाणी भनेर आवाज थियो कि यताको चाहिँ अपरेटरले भन्यो, अर्को अपरेटरले टिप्ने। हजुर। अनि त्यसलाई सम्बन्धित अफिसलाई पठाउने दिने त्यस्तो किसिमको चाहिँ व्यवस्था थियो। त्यसलाई चाहिँ वायरलेस भन्छ, आकाशवाणी भन्छ। अहिले जस्तो चाहिँ टेलिफोन छैन, ट्रान्सपोर्टेसन छैन, कम्युनिकेसनको छैन। त्यसलाई मैले एकचोटि अब चाहिँ कर्मचारी भर्ना नगर्नु भनेर चाहिँ पठाएको, उसले रिसिभरले चाहिँ अबदेखि कर्मचारी भर्ना गर्नु भनेर पुगेछ। मजाले चाहिँ कर्मचारी भर्ना गरिदिएछ। 6 महिनापछि थाहा भयो मैले कम्युनिकेसन कस्तो मार पऱ्यो, गभर्मेन्टको कति बजेट खर्च भयो।
भनेपछि यस्तै यस्तै इन्सिडेन्ट पनि थुप्रै भएको छ है रमाइलो कुराहरू अहिले सम्झिँदाखेरि अब सबैलाई आफ्नो जीवनकाल 80 वर्षको यो लामो यात्रा सम्झिँदाखेरि होइन आफूलाई चाहिँ कस्तो लाग्छ खुसी लाग्छ कि मैले राम्रो जीवन बिताएँ जस्तो लाग्छ कि अथवा ला यो गर्न पाएको भए हुन्थ्यो भन्ने त्यो रिग्रेट छ कि के छ बा मलाई चाहिँ त्यस्तो भएन किनभनेदेखि मैले चाहिँ परिवार राम्रै चलाएको छु मेरो छोरा पनि राम्रै छ मैले चाहिँ 20 वर्षमा चाहिँ कमाएको चाहिँ मेरो छोरालाई चाहिँ 1 वर्षमा चाहिँ कमाउने ठाउँको जागिर पाएछ हजुर छोरीले पनि राम्रो चाहिँ कमाउँछ सफ्टवेयर इन्जिनियर भएछ बसेको छ अनि दुवैको सन्तान चाहिँ भइसक्यो हजुर अब बाउ भएपछि छोराछोरी राम्रो हुने होस् भन्ने चाहिँ चाहन्छ होइन राम्रो होस् होइन मुख्य कुरा त्यही हजुर खुसी लाग्छ है स्वर्गैमा सुन्ने जतासुकै बाहिर गए पनि म भन्दा चाहिँ अगाडि जन्मिएको मानिसहरू मात्रै भेट हुन्छ कि पहिले हजुर सबैलाई चाहिँ नमस्ते गर्दै हिँड्नुपर्छ गाउँ अब त चाहिँ अहिले जाँदाखेरि सबैले मलाई चाहिँ नमस्ते त गर्दो रहेछ किनभने उनीहरूभन्दा अगाडि जन्मिएको रहेछु अनि मभन्दा चाहिँ पछि जन्मिएको त चाहिँ भेट्नै गाह्रो तपाईँभन्दा अगाडि जन्मिएको मान्छेहरू भेट्नै गाह्रो परेछ म त पुरातत्व मानिस भइसकेँ मलाई त चाहिँ पुरातत्व विभागले लगेर राखेको हुन्छ जस्तो भइसक्यो अब कतिजनाले अहिले सुनिराख्नु भएको छ यङ जेनेरेसन स्पेसली होइन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बा मैले एउटै कुरा चाहिँ सबै भन्छु अर्काको सम्पत्तिमा कुनै पनि तरिकाले त्यसमा चाहिँ हात नहाल है चोरी नगर्नु नठग्नु यही भन्छु अहिले चाहिँ एउटा चाहिँ सिस्टमै चाहिँ हाम्रो चाहिँ के भइरहेको छ भने नेपाल चाहिँ बिग्रेकै चोरीले चोरीको अर्थ चाहिँ खुस पनि हो हजुर चोरीको अर्थ चाहिँ ठग्नु पनि हो चोरीको अर्थ चाहिँ फटाकुडा गर्नु भन्नु चोरीको अर्थ जालझेल पनि गर्नु चोरी एउटा चाहिँ नभएको भए र चाहिँ नेपाल कति भागीमानी हुन्थ्यो होला यतिका प्रहरी चाहिँ चाहिने पनि थियो होला यतिका अदालत चाहिने पनि थियो होला अहिले हेर्नुहोस् त कस्तो चाहिँ गजब छ है हामीले चाहिँ गेटमा ताला लगाउनुपर्छ कोठामा ताला लगाउनुपर्छ दराजमा ताला लगाउनुपर्छ दराजभित्रको सेपमा पनि ताला लगाउनुपर्छ ताला एउटा चाहिँ लगाउनु नपर्ने अवस्था भएको भए हामी अझ चाहिँ सबै मानिसहरूको चाहिँ 10 वर्ष आयु थपिदिए हुन्छ हामीले चाहिँ बौद्धसम्म यसलाई चाहिँ चर्या भन्छौँ चर्या भनेको डिसिप्लिन भनेको अनुशासन होइन नि फेरि है अनुशासन डिसिप्लिन भनेको चाहिँ आफूले अरूलाई चाहिँ शासन गर्नुको लागि चाहिँ बनाउँछ कि डिसिप्लिन भनेको चर्या भनेको आफूले आफूलाई चाहिँ नियन्त्रण गर्नुको लागि चाहिँ बनाउनेलाई चाहिँ चर्या भन्छौँ जस्तै चाहिँ अहिले चाहिँ 9 बजे आउनुपर्छ है 11 बजे अफिसमा आउनुपर्छ है यति डेडलाइनमा चाहिँ सिधाउनुपर्छ भने जुन चिज दिएछ नि तपाईँलाई चाहिँ शासन गरिराखेको इन्डाइरेक्टली तपाईँलाई पैसा दिएको छ इन्डाइरेक्टली तपाईँलाई चाहिँ शोषण गरिराखेको छ तपाईँको चाहिँ स्वतन्त्रता कहाँ गयो तपाईँ आप चाहिँ जान्नुपर्छ भन्ने कुरा चाहिँ महसुस गराउन सक्नुपर्छ प्रशासन तब चाहिँ राम्रो हुन्छ बा अब छ नि लास्टमा बालाई के भन्नु मन छ के यो कुरा चाहिँ मलाई भन्नु मन छ भन्ने जस्तो केही छ तपाईँलाई सभ्यतालाई चाहिँ हामीलाई चाहिँ सम्मान गर्नुपर्छ पङ्क्चुअलिटी हुनुपर्छ टाइमको पङ्क्चुअलिटी हुनुपर्छ पेमेन्टको पङ्क्चुअलिटी हुनुपर्छ सभ्य समाज यो भौतिक चाहिँ धनभन्दा पनि ठुलो हुन्छ होला धन कमाउन चाहन्छ धन कमाउने इच्छा छ भने म त्यो धन के भन्छु भने सभ्यताको धन भन्छु थ्याङ्क यू बा धेरै धेरै धन्यवाद तपाईँको समयको लागि रमाइलो कुराकानी भयो है कस्तो मजा भयो बिहान बिहान यति मजाको कुराहरू सुन्न पायो धेरै धेरै धन्यवाद बा तपाईँको समयको लागि थ्याङ्क यू अजिज पडकास्टको यो एपिसोडलाई सहयोग गर्नुभएकोमा पञ्चकन्या फाउन्डेसनलाई धेरै धेरै धन्यवाद पञ्चकन्या नेपालीपन नेपाली मन आफ्नोपनको गौरव स्वाभिमान नेपालको अनि पेट्रन्स बनी सहयोग गर्नुहुने देश विदेशका साथी सहयोगीहरूलाई पनि मुरी धन्यवाद यहाँहरू पनि अजिजको पेट्रन बनी सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ हाम्रो पेट्रन पेज हो patreon.com/ajis यहाँहरूको सहयोगले हामी धेरैभन्दा धेरै हजुरआमा हजुरबुवाहरूका इन्स्पायरिङ र एक्स्ट्रोर्डिनरी जीवन कथा यहाँहरूसम्म ल्याउन सक्छौँ